गैर सरकारी संस्थाहरू एनजिओ आइएनजिओहरूलाई पनि त्यहाँ यसमा सहभागी गराइएको छ र वैदेशिक रोजगारदाताहरूको सहयोग उहाँहरूले दिने अनुदान र उहाँहरूलाई पनि लगानीमा आकर्षित गर्ने गरी पनि यो नीतिमा प्रावधानहरू राखिएको छ। यसबाट पनि मलाई लाग्छ केही पनि नभएकाहरू जोसँग पुँजी छैन ती पुँजी नभएका साथीहरूलाई पनि हामीले कसरी यसमा सहभागिता गराउने भन्ने कुरा मलाई लाग्छ त्यो प्रावधानले पनि उत्तर दिन्छ होला जस्तो लाग्छ। त त्यसैले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि सबभन्दा कार्यान्वयनको बाटो अहिले हामीले यो कार्यक्रमलाई अगाडि बढाउँदाखेरि सुरुवाती चरणमा नै हामी सुझाव राख्नु यसमाथि छलफल हुनु स्वाभाविक हो तर नकारात्मक बाटोतिर हामीले जानु हुँदैन। नभए कुनै बेला आजभन्दा 28 वर्ष अगाडि अरुण थड हामीले निर्माण गर्न खोजेका थियौँ त्यो अरुण थडको झझल्को अहिले आउँछ। अरुण थड हामीले सुरुवात गर्न खोज्यौँ तर चारैतिरबाट कसैले वातावरणीय प्रदूषणका कुरा निकाले कसैले एकदम कस्टेबल धेरै महँगो छ यो धेरै कस्टली छ भन्ने कुराहरू पनि निकाले जसले गर्दाखेरि अरुण थडलाई हामीले लागू गर्न सक्यौँ हामीले नेपालको विद्युत सप्लाईमा धेरै हामी पछाडि पऱ्यौँ धेरै वर्षपछि परेका छौँ र अब बल्ल अहिले सुरु हुँदैछ। त्यसैले यो नीति कार्यान्वयन गर्नको लागि हामी आफ्नो ठाउँबाट डटौँ र यो चाँडोभन्दा चाँडो कार्यान्वयनको तहमा पुर्यौँ यसमा सबैको सहभागिताको त्यत्तिकै जरुरी छ र जो वैदेशिक रोजगारीबाट फर्कनु भएको छ र यहाँ उद्यमशीलता गर्नुभएको छ ती साथीहरूसँग पनि सहकार्य गरेर फेरि छुट्टै अन्तर्क्रिया गरेर पनि यसलाई कसरी खदिलो र अझ प्रभावकारी बनाउन सकिन्छ त्यो विषयमा पनि हामी छुट्टै छलफल गरौँ।